के छ भन्दा ठिकै छ भने जस्तो सजिलो कहाँ हुँदो रहेछ र जिन्दगी। प्रतिस्पर्धा आफ्नो मान्छेसँग भएपछि जितको औचित्य नै के भयो त। कहिलेकाहीँ केही शब्द लेख्ने गर्छु लाइक पाउनको लागि होइन, उसले एकपल्ट पढिदियोस् भनेर। कुनै कुनै सम्बन्धबाट टाढा हुनु नै राम्रो हुन्छ, किनकि जिउने हक तिम्रो पनि छ। जिन्दगीमा हरेक मौकाको फाइदा उठाऊ, तर कसैको बाध्यता र विश्वासको कहिले नउठाऊ। धोका दिनेवाला, साथ छोड्नेवाला बहाना खोज्छन्, तर साथ निभाउनेवाला बाटो खोज्छन्। जोसँग विश्वास हुन्छ उसैले मन दुखायो भने भरोसा उडी जान्छ। ठिकै भयो, थाहा भयो म उनको दिलमा रहेन रहेछु, भए त म आफ्नो घर नै छाड्दै थिएँ उसको दिलमा बस्नको लागि। अब उसको लागि पनि के रुनु जो अरूको साथमा हाँसिरहेको छ। म तिमीलाई माया गर्छु भन्न जानेकालाई माया गर्न सिकाउनु मन छ। तिमी हजारौँ भिडमा खोज्ने छौ, तर म त्यहाँ भेटिनेछु जहाँ मतलबी मान्छेहरू रहँदैनन्। कसैसँग कुरा गर्न मनै लाग्दैन, सबै किन झुट नै लाग्छ। चिजहरू ठिक हुन्छन्, समय पनि बदलिन्छ, तर हामी पहिले जस्तो हुँदैनौँ। धेरै बाँचे उनीहरूको लागि जो मेरो लागि सब कुरा थिए, अब उनीहरूको लागि जिउनु छ जो म उनीहरूको लागि सब कुरा हुँ। गल्ती यो भयो मबाट कि उसलाई आफूभन्दा ज्यादा चाहन थाले, के थाहा उसको लागि म कोही होइन भनेर। केही निश्चित रहरहरूको निम्ति सारा खुसीहरू त्याग्नुपर्छ। प्रश्नहरू तयार पार्दैछु, धेरै भयो आफैसँग अन्तर्वार्ता नलिएको। कति मिठा हुन्छन् ती यादहरू जसले ओठमा मुस्कान र आँखामा आँसु एकैपटक ल्याउँछन्।